हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्दछु। आज पनि तपाईहरु माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ साथीहरू। हो साथीहरू, अहिलेको समयमा तपाईले चाहिँ FIFA वर्ल्ड कप चाहिँ 2022 को चाहिँ कतारमा चलिरहेको छ। यहाँबाट चाहिँ तपाईले चाहिँ युट्युबमा चाहिँ भिडियो अपलोड गरेर सजिलैसँग चाहिँ तपाईले चाहिँ एक दिनमै लाखौं पैसा चाहिँ कमाउन सक्नुहुन्छ भनेर चाहिँ मैले थम्बनेल बनाएको छु। साथीहरू, हो तपाईहरुले चाहिँ यस्तो खालको भिडियो चाहिँ FIFA वर्ल्ड कपसँग सम्बन्धित भिडियो चाहिँ तपाईले कपी र पेस्ट गरेर मात्रै पनि तपाईले धेरै पैसाहरु चाहिँ कमाउन सक्नुहुन्छ। तर कसरी कमाउन सक्नुहुन्छ, कुन तरिकाले कपी गर्दाखेरि चाहिँ हामीले चाहिँ पैसा कमाउन सकिन्छ र कुन तरिकाले कपी गर्दाखेरि कपिराइट आउँदैन, कस्तो खालको चाहिँ कन्टेन्ट बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज टोटली रूपमा सिकाउन गइरहेको छु। साथीहरू, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरू, मैले तपाईहरुलाई केही भिडियोहरु चाहिँ यहाँ देखाउँछु, केही च्यानलहरु तपाईहरुले देख्न सक्नुहुन्छ। यो त अब यहाँनेर देख्दै हुनुहुन्छ, वर्ल्ड कपकै भइहाल्यो। यो चाहिँ यहाँबाट पनि तपाईले चाहिँ भिडियोहरु लिन सक्नुहुन्छ। भिडियोहरु ल्याएर चाहिँ तपाईले चाहिँ आफ्नो च्यानलमा थोरै मात्रै 5 सेकेन्डको चाहिँ क्लिपहरु चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, अरु च्यानल तपाईहरुलाई चाहिँ म देखाउँदै छु। यहाँ अरु च्यानलहरु तपाईहरुले चाहिँ धेरै नै चाहिँ देख्नुहुन्छ। यहाँबाट कपी गरेर पनि हुन्छ, या त तपाईले चाहिँ अरु भिडियो चाहिँ क्लिप चाहिँ तपाईले चाहिँ ल्याएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ च्यानल हेर्न सक्नुहुन्छ साथीहरू। यो च्यानल चाहिँ तपाईहरुले चाहिँ रिजल्ट फिफाको चाहिँ 2022 को लागि चाहिँ एउटा इमेज मात्र अपलोड गर्छ। यसरी अपलोड गर्दा तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 8000 सब्स्क्राइबर छ भनेपछि यो चाहिँ 40,000 को माथि चाहिँ 40,000 के माथिको चाहिँ भ्युज आइसकेको छ। यो चाहिँ तपाईको चाहिँ यसरी चाहिँ एक दिन दुई दिनमा मात्रै यसरी आएको छ। अब अर्को च्यानल तपाईले हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिम्पली चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कति चाहिँ भ्युज छ, कति चाहिँ तपाईले चाहिँ सब्स्क्राइबर छ भन्ने कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यसरी एउटा इमेज मात्रै लाएर चाहिँ एउटा FIFA वर्ल्ड कपको रिजल्ट मात्रै सो गरेर यो यस्तो खालको रिजल्ट सो गर्नलाई चाहिँ तपाईले चाहिँ सिम्पली एपको थ्रुबाट चाहिँ तपाईले चाहिँ डाउनलोड गरेर इमेज मात्र डाउनलोड गर्दा पनि तपाईले चाहिँ यो हेर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ नेपाली च्यानल रहेको छ। अब यो चाहिँ कतर वर्ल्ड कपको चाहिँ नेपाली खेल तालिका भनेर चाहिँ दिएको छ। ल हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनेर चाहिँ यहाँ कति चाहिँ तपाईको चाहिँ सजिलैसँग चाहिँ भ्युज गेन गरेको छ। तपाईले आफैले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। मैले तपाईहरुलाई भनिरहनु पर्दैन। भनेपछि साथीहरू, तपाईले पनि यदि तपाईको च्यानलमा चाहिँ भ्युज आउँदैन र नयाँ च्यानल क्रिएट गर्नु भएको छ या त पुरानो च्यानल नै छ भने पनि तपाईले चाहिँ अहिले नै तत्काल यो काम गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ मैले चाहिँ गुगल मात्रै सर्च गरेको छु। FIFA वर्ल्ड कप 2002 को चाहिँ 2022 को चाहिँ यहाँ चाहिँ ग्रुप म्याचहरु चाहिँ भनेर चाहिँ यसरी सो गरेको छु। यो म्याच चाहिँ तपाईले चाहिँ यसो गरेर चाहिँ यो इमेज स्क्रिनशट गरेर चाहिँ तपाईले चाहिँ यो मात्रै चाहिँ यसको बारेमा चाहिँ तपाईले चाहिँ केही कन्टेन्ट बनाउनु भयो, तपाईले आफ्नो भोइस हालेर चाहिँ तपाईले चाहिँ बनाउनु भयो भने तपाईको भिडियोमा त्यतिकै पनि भ्युज आउनेछ, किनकि यो चाहिँ एकदमै ट्रेन्डिङ कन्टेन्ट हो अहिलेको चाहिँ वर्ल्ड कपमा। ओके साथीहरू, तपाईहरुले पनि यसरी चाहिँ भिडियोहरु चाहिँ बनाएर चाहिँ तपाईले चाहिँ सजिलैसँग चाहिँ भ्युज गेन गर्न सक्नुहुन्छ। साथसाथै तपाईले चाहिँ मोनेटाइज पनि गर्न सक्नुहुन्छ। साथीहरू, मोनेटाइज गर्दाखेरि तपाईले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो भिडियोहरु चाहिँ तपाईले चाहिँ कपी गरेर चाहिँ तपाईले भिडियो अपलोड गर्नुहुन्छ। त्यो भन्दा पहिले चाहिँ तपाईले चाहिँ एडिट गर्न जरुरी छ। एडिट गर्दाखेरि चाहिँ तपाईले चाहिँ रियल साउन्डलाई चाहिँ अफ गरेर आफ्नो भोइस चाहिँ यहाँ भित्र चाहिँ एडिट गरेर आफ्नो भोइस चाहिँ भिडियोमा हाल्नुपर्ने हुन्छ, इमेजमा हाल्नुपर्ने हुन्छ। यदि त्यति गर्नुभयो भने तपाईको चाहिँ सजिलैसँग च्यानल मोनेटाइज हुनेछ साथीहरू। ओके, यो भिडियो हेरेपछि पक्कै पनि साथीहरू तपाईहरुले चाहिँ आजै आफ्नो च्यानलमा चाहिँ यस्तो खालको भिडियोहरु चाहिँ अपलोड गर्न सुरु गर्नु होला ताकि तपाईको च्यानल चाहिँ सजिलैसँग मोनेटाइज हुनेछ।